नमस्कार। पथिक फाउन्डेसनबाट आयोजित आचार्य श्री पथिक भन्नुहुन्छ भन्ने श्रृङ्खलाको आज हामी 5औं एपिसोडमा छौँ। हामीले विविध एपिसोडहरू क्रस गर्दै आएका छौँ। पहिलो एपिसोडमा हामीले पथिक फाउन्डेसनले के काम गर्छ, आचार्य श्री पथिक के हुनुहुन्छ, यसले गर्ने विभिन्न खालका डिसिप्लिनहरूमा मल्टिभर्सिटीको रूपमा के काम गरिरहेको छ भन्ने कुराहरूको जानकारी दिएका थियौँ, संक्षिप्त जानकारी दिएका थियौँ। दोस्रो एपिसोडमा हामीले अहिलेको बहुचर्चित शब्द ध्यान अनि गरिने एक्टिभिटीको रूपमा पनि ध्यानलाई कसरी बुझ्ने, यसको वैज्ञानिक परिचय कसरी प्राप्त गर्ने भन्ने कुराहरू गरेका थियौँ। त्यति बेला हामीले ध्यानको सानो अभ्यास पनि गराएका थियौँ र विभिन्न ऋषिमुनिहरूले बोलेका ध्यानका विषयमा के भन्नुहुन्छ र जीवन्त गुरुको आवश्यकता के हो, किन अहिलेको यो युगमा चाहिँ ध्यान जरुरी छ, कस्तो खालको ध्यानका विधिहरू हामी गर्दाखेरि चाहिँ अलि ध्यानलाई सही ढङ्गले समात्न सक्छौँ, ध्यानको परिचय के हो भन्ने कुराहरू गरेका थियौँ। त्योभन्दा पछिल्लो एपिसोडमा हामीले रुकुमका एउटा घटना जो जातिगत हिंसाको रूपमा गएको थियो, त्यसलाई आधारबिन्दु बनाएर मानवीय शिक्षाको कुरा गरेका थियौँ। यो सबै खालको हिंसाको जडमा के छ त भन्ने कुराहरू विश्लेषण गरेका थियौँ र थोरै शिक्षाको कुरा त्यहाँनिर पनि उठाएका थियौँ। मानवीय शिक्षा यानि कि मान्छेलाई पहिलो प्राथमिकता दिने कसरी, मान्छे पहिलो प्राथमिकता नदिएको कारणले कसरी द्वन्द्वमा पर्छ भन्ने कुराहरू हामीले उठाएका थियौँ र त्यससँग सम्बन्धित ध्यान गरेका थियौँ। अस्तिको एपिसोड, सोमबारको एपिसोडमा हामीले चाहिँ कोरोनासँग सम्बन्धित भएर कोरोनाको जुन यो सङ्कट छ, यो सङ्कटले विविध तरिकाले जुन प्रेसर क्रिएट गरिरहेको छ, दबाब दिइरहेको छ, हाम्रो जीवनमा एक प्रकारको जबरजस्त प्रवेश गरेर यसले हामीलाई एउटा सङ्कटको अनुभूतिलाई बहुत गहिराइदिएको कुराहरू गरेका थियौँ र जति बेला सङ्कट पर्छ त्यति बेला हामी धेरै ठुलो अलमलमा पर्छौँ, धेरै ठुलो आपाधापीमा पर्छौँ। त्यति बेला भनिन्छ कि कहिलेकाहीँ दुर्घटनाकै कारणले अथवा कसको कारणले भन्दा पनि बढी प्रभावको कारणले हुने गर्छ। थोरै मान्छेहरू प्रभावित हुँदाखेरि, थोरै मान्छेहरू मर्दाखेरि पनि धेरै मान्छे मर्ने कारण भन्छ। भुइँचालोको केसमा भनिन्छ कि भुइँचालोले थोरै मान्छे मार्छ तर पछिको व्यवस्थापनले बढी मान्छे मर्छन्। रोगको कारणले गर्दाखेरि पछिबाट आउने आफ्टर अर्थक्वेकका समस्याहरूले गर्दाखेरि आउँछन्। त्यस्तै कोरोना समस्या पनि हामीलाई त्यही तरिकाले एउटा जबरजस्त आएको छ र यति बेला हामीले आफ्नो मनोविज्ञानलाई कसरी सन्तुलित राख्ने, कसरी व्यवस्थित राख्ने, अन्य व्यवस्थापनका कुराहरू जो पर्सनल लेभलमा गरिनुपर्ने, पारिवारिक लेभलमा गरिनुपर्ने कुराहरूमा पनि हामी जोड दिएका थियौँ र त्यति बेला हामीले कस्तो व्यक्ति, कुन मान्छेको कुरा सुन्दाखेरि बढी हामीलाई धेरै बहुआयामिक ढङ्गले सहजता प्राप्त हुन्छ, यो विषयमा हामीले सम्बुद्ध रहस्यदर्शी ऋषिहरूका कुराहरू यदि हामीले सुन्यौँ भने अलिकति लाइफलाई सजिलो बनाउन सकिन्छ कि भन्ने सेन्समा आचार्य श्री पथिकका केही अन्तर्दृष्टिहरूलाई पनि हामीले सेयर गरेका थियौँ। अब आजको एपिसोडमा हामीले थोरै शिक्षा सम्बन्धी कुराहरूमा जान्ने विचार गरेका छौँ। दर्शक महानुभावहरू, कि हामी जे विषयहरूमा कुरा गर्न गइरहेका छौँ, यो विषयहरू हामीले थोरै अलिकति यो कस्तो होस् भन्ने हामी चाहिराखेका छौँ भने यो वैज्ञानिक विश्लेषण बन्न सकोस्। यो विषयवस्तुले हामीले उठाएका कुराहरू कसैको पक्षधर्ताको जस्तो रूपमा मात्रै नदेखोस्, हाम्रो जीवनको अप्ठ्यारोपनलाई कसरी सहजीकरणमा लैजाने, हामीले चिजहरूलाई कसरी देख्ने, एउटा सम्यक दृष्टि कसरी प्रदान गर्न सकिन्छ, त सम्यक दृष्टि कसरी प्राप्त गर्ने ताकि समस्याप्रति हाम्रो एप्रोच सही बन्न सकोस्, यस्तो तरिकाले हामीले सोच विचार गरिरहेका छौँ र त्यही तरिकाले यसलाई चाहिँ हामीले एउटा दर्पणको कार्यक्रम बनोस्, रिफ्लेक्सन भन्छ, यो रिफ्लेक्सन बनोस्, हाम्रो जीवनलाई चाहिँ झाँक्ने एउटा मौका मिलोस् हैन। अहिले हामीले जस्तो कठिनाइ बेहोरिरहेका छौँ, त्यो कठिनाइभित्र बहुत गहिरो कारण छ है, चाहे जुनसुकै क्षेत्रमा होस्, विदाउट कारण केही पनि चिज भएको छैन। त्यसैले यहाँ वैज्ञानिक रूपले विश्लेषण गर्ने भन्ने अर्थ के हुन्छ भन्दाखेरि एउटा चाहिँ के छ, त्यसको विशेष ज्ञान प्राप्त कसरी गर्ने, ताकि जब विशेष ज्ञान प्राप्त गरिन्छ त्यसपछि समाधानको उपाय निक्लिन्छ। विज्ञानभित्र अर्को पक्ष पनि छ, कार्यकारण सिद्धान्त भन्छ।
कुनै पनि कामहरू भइरहेको छ, कुनै पनि समस्याहरू परिरहेको छ, चाहे त्यो राष्ट्रको लेभलमा होस् या व्यक्तिगत जीवनको लेभलमा होस् या सामाजिक जीवनमा होस् या अरू सामाजिक अङ्गहरूमा होस्, त्यहाँ केही कारण चाहिँ छ। सो त्यो कारणको विश्लेषण कसरी गर्ने भन्ने कुरामा पनि हामी वैज्ञानिक विश्लेषणलाई जोड्छौँ। अब हामी आज अलिकति देशको विशेष परिस्थितिमा पनि हामी जाँदैछौँ। जस्तो सानो एउटा कजबाट हामी जाउँ, त्यसलाई कोट्याउँदै जाउँ है त। कोरोनाको लकबन्दीमा हामी 2 महिनाभन्दा बढी परिसकेका छौँ। हामी सबै जति पनि छौँ नेपालीहरू, हामीले आफ्नो अनुशासन सकेसम्म कायम गर्ने प्रयास गरेका छौँ। तर कोरोना पीडितको सङ्ख्या यानि कि जो पोजिटिभ रिजल्ट आएको सङ्ख्या दिनानुदिन बढ्दै गइरहेको छ। अन्तर्राष्ट्रिय रूपमा हामीले लकडाउन त गर्यौँ इन्टरनेसनल एयरपोर्टमा, तर करिब 1600 देखि 1800 किलोमिटरको जुन रेन्ज छ, जहाँ चाहिँ हामी छिमेकी राष्ट्रसित जोडिएका छौँ, त्यो ठाउँबाट नेपालीहरू प्रवेश गरिराख्नु भएको छ र त्यहाँनिर चाहिँ सरकारले एउटा चेक एन्ड ब्यालेन्स ल्याउन सकिरहेको छैन। यानि कि त्यहाँ छनौट गर्नुपर्ने अथवा त्यहाँ बसाउनु पर्ने, क्वारेन्टाइन गर्नुपर्ने, यो चिजहरूमा सरकारले राम्रोसँग व्यवस्थापन दिन सकेन, सुशासन दिन सकेन। एउटा गतिलो व्यवस्थापन नदिन सकेको कारणले गर्दाखेरि त्यहाँबाट बिस्तारै व्यक्तिहरू अब समुदायमा प्रवेश गर्दै गएर यो कोरोना पीडितको सङ्ख्या बढ्दै गइरहेको छ। र असाध्यै सजिलैसँग सर्न सक्ने यो जुन भाइरस छ, यो भाइरस कुनै पनि माध्यमबाट सर्न सकिने भएको हुनाले कि अब हामीले यसको सजगता कसरी अपनाउने भन्ने कुरामा बडा चिन्तित भइरहेका छौँ। आचार्य श्री पथिकले भन्नुभयो कि अब यदि सरकारले त्यो बोर्डर लाइनमा जति पनि व्यक्तिहरू आउँछन्, ती सबैलाई क्वारेन्टाइनको व्यवस्था गरेर एउटा सही ढङ्गले स्वास्थ्यको र व्यवस्थापनको यदि नीति लागू गर्न सक्दैन भने अबका दिनहरू अलि अझ खतरनाक ढङ्गले आउने सम्भावना छ। त्यसैले उहाँले सरकारलाई विशेष गरी यो जो प्रतिनिधिबाट जनताबाट निर्वाचित जो सरकार छ, 2/3 मत प्राप्त गरेको सरकार छ, यसले पनि यो कुराहरूलाई चाहिँ एड्रेस गर्न सक्दैन भने हामीले कसको सहारा लिने? त्यसैले सरकारलाई बढी जिम्मेवार दिनको लागि पनि उहाँले यो कुराहरू उठाउनुभयो। तर समस्या हाम्रा आफ्नै फेरि छन्। के भइरहेको छ भने भनिन्छ कि यहाँ सबैले जनताहरूले प्रश्न उठाउन थालिसकेका छन् कि स्वास्थ्य मन्त्रीले के हेरिरहेका छन्, हैन? व्यवस्थापनको स्वास्थ्यको जिम्मा लिएको व्यक्तिले 2-2 2.5 महिना हुन थाल्दाखेरि समेत पनि सामान्य व्यवस्थापन गर्न नसक्नु, औषधिको, त्यसपछि टेस्टिङ चिजको, ती सब ल्याबोरेटरी व्यवस्थापन सही ढङ्गले गर्न नसक्नु, हैन? अझै यति धेरै चेक गर्न बाँकी छ भन्ने कुराहरू राख्नु। यसले के देखाउँछ त भन्दाखेरि कि सरकार अझ विशेष गरी प्रदेश सरकार होस् अथवा माथिल्लो केन्द्रीय सरकार होस्, यो रोगप्रति त्यति धेरै जिम्मेवार देखिएको छैन भनिएको छ। अब यहाँनिर चाहिँ 2टा कुरालाई मात्र विश्लेषण आज हामी गर्दैछौँ र त्यसपछि हामी शिक्षामा प्रवेश गर्छौँ। एउटा त यति धेरै नेपालीहरू बाहिर बोर्डर लाइनमा बस्नु परिरहेछ र अन्तर्राष्ट्रिय रूपमा पनि अब सबै देशले आफ्नो देशका मान्छेहरूलाई मात्रै राख्ने नीति अनुसार नेपालीहरू पनि थुप्रै फर्किने अथवा फर्काउने पोलिसीमा उनीहरू गइरहेका छन् र नेपालीहरू बिस्तारै फर्काउनुपर्छ किनकि उहाँहरूको होमल्यान्ड हाम्रो ठाउँ नै नेपाल भएको। त्यसैले उहाँहरूलाई सम्मानपूर्वक यहाँ ठाउँमा ल्याउनु त एक ठाउँमा छँदैछ, तर त्यो गर्ने क्रममा रोग कसरी नभित्रियोस् अथवा रोग भित्रिन्छ भने पनि त्यो आइसोलेटेड ढङ्गले उपचारमा कसरी जाओस् भन्ने कुरा हाम्रो सबैको चासोको विषय। अब थोरै अलिकति पछाडिपट्टि फर्क्यौँ। यति धेरै मान्छेहरू किन गएको खास नेपाल छोडेर? यति राम्रो देश, हैन? यस्तो भौगोलिक विविधताको देश, यति सुन्दर देश, हिमालदेखि लिएर पहाडसम्म यति धेरै जात जातिहरूको, यति धेरै विविधताको, प्राकृतिक रूपमा यति विविधताको यस्तो खालको देशलाई छोडेर उहाँहरू किन जानुभयो त? यस्तो गरिमी खानलाई, हैन? अपमान खानको लागि, असम्मानित भएर अरू ठाउँमा जानको लागि। थोरै मान्छेहरू चाहिँ एक्सप्लोरेसनको लागि जानुहुन्छ, तर धेरै जसो मान्छेहरूको हाम्रो सबैको चाहना काम खोजीको लागि। चाहे त्यो गाउँबाट सहरतिर आउने होस् या नेपाल छोडेर बाहिर विदेशमा अरेबियन कन्ट्रीमा होस् या 7 समुद्र पारीका देशहरूमा होस्, सबै धेरै जसो नेपालीहरू अहिले नेपालीहरू प्रतिदिन 1400 जनाको हिसाबमा जाने गरेका थिए।
अहिले त लकबन्दीको कारणले त्यो जाने प्रवाह त रोकिएको छ, बरु फर्किने प्रवाह चाहिँ आएको छ। भनेपछि यो किन भएको त भन्दाखेरि रोजगारी नपाएर आफ्नो पेट भर्नको लागि केही गर्नु थियो। सरकारले भनौँ अथवा हाम्रो राज्य व्यवस्थाले यहाँ रोजगारी दिलाउन सकेन। बाध्य भएर अपमानित ढङ्गले त्यहाँ जानु र त्यसमा नपढेको मान्छेहरू मात्रै छैन, पढेको व्यक्तिहरू पनि गइरहेका छन्। ल यसलाई कस्तो फेनोमेननको रूपमा देख्न सकिन्छ भने पहिले लाउरे बन्न गइन्थ्यो। अब यो तरिकाको बनाए जानुपर्ने रोजगारीको लागि जानुपर्ने एक प्रकारको नवलाउरे जस्तै। लाउरे नबनेको फर्मल्ली घोषित रूपमा, तर लाउरे जस्तै विदेश जानुपर्ने रोजगारीको लागि र देश रेमिट्यान्सले चल्नुपर्ने जुन स्थिति छ, यसको मूलभूत समस्या के हो? यहाँको बेरोजगारी हो। दोस्रो गहिरो समस्या चाहिँ गरिबी छ। अहिले हामी आचार्य पत्रिक भन्नुहुन्छ कि 70% भन्दा बढी जनताले राम्रोसँग 2 छाक खाना खान पाउँदैन। एकातिर सम्भावना यति धेरै छ, के भनिन्छ भने इजरायलमा 3% जनताहरूले त्यो बलौटे जमिनमा काम गर्दाखेरि चाहिँ खान पुग्छ। हामी कहाँ यति धेरै हिमालयन रेन्जदेखि लिएर चुरे भाबरदेखि लिएर महाभारत पर्वतको श्रृङ्खलामा धेरै ठाउँमा कृषियोग्य जमिन छ। खोस्रियो भने यो जमिनबाट धेरै चिजहरू दिन सक्छ, तर हामीले अनाज पानीहरू बाहिरबाट मगाउनु पर्ने स्थिति छ। गरिबी छ, खान पाइरहेका छैनन् यो मान्छेहरूले। 2 छाक राम्रोसँग खान नपाउनुको स्थिति, खानु पनि बडा कन्ट्रोल गरेर ब्यालेन्स गरेर खानुपर्ने र मनकी खान नपुग्नु पर्ने स्थिति। यो स्थिति केले ल्यायो? यस्तो गरिबी केले ल्यायो? विश्लेषण गर्नुपर्ने भएको छ। अघि हामीले बतायौं कि हामीले कसैलाई अब यहाँ दोष लगाएर सम्भव देखिएको छैन, हैन? हामी अब बहुत असाधारण ढङ्गले हाम्रो जीवनको समाधान निकाल्नुपर्ने स्थिति चाहिँ छ। सो आचार्यश्रीले भन्नुहुन्छ कि यो सबैको कजभित्र एउटा कारण चाहिँ, एउटा कजभित्र चाहिँ शिक्षा देखा परेको छ। हामी जसरी एजुकेटेड भयौँ, अहिले जस्तो हामीले भ्रष्टाचारणको कुरा गर्यौँ, हैन? कोही मन्त्रीलाई हामीले अहिले दोष लगाएर भने छैन, किनकि जुन शासन व्यवस्थामा जो व्यक्तिहरू हुनुहुन्छ, प्रधानमन्त्रीदेखि लिएर तल्लो तहका सबै निकायहरू जनताले चुनेर बनाएका प्रतिनिधिहरू। हामीले नै चुनेर पठाएका व्यक्तिहरू त्यहाँ जान बित्तिकै त्यो यस्तो खालको सेटअप छ जहाँ भ्रष्टाचारणमा उनीहरू पुरा उडेलिएर लाग्छ। किन यस्तो भ्रष्टाचारणको संस्कार बन्यो त? किन यस्तो खालको संस्कृतिको निर्माण भयो त? यो कुरामा गहिरिएर बुझ्न जरुरी छ। आचार्यश्री भन्नुहुन्छ कि शिक्षा विकारे सकलो विकार, शिक्षा सुधारे सकल सुधार। यो सबै कारण चाहिँ के हो त? यस्तो धेरै अनैतिकताको समस्या, यति धेरै भ्रष्टाचारणको समस्या, यति धेरै बेरोजगारीको समस्या, यति धेरै गरिबीको समस्या, मूल समस्या त यिनी हुन्। अरू समस्याहरू त अझ कति धेरै छ, हैन? यो सबै समस्याहरूको जडमा उहाँले बताउनुहुन्छ कि शिक्षा छ। सो कस्तो प्रकारको शिक्षा हामीले दिएका रहेछौँ त, हैन? नेपालको इतिहासलाई हेर्ने हो भने पनि करिब 150 वर्षसम्म पनि हाम्रो जीवन थोरै सन्तुलित देखा पर्छ। 150 वर्षभन्दा अगाडि अझ थोरै सुगौली सन्धि पछि बिस्तारै हाम्रो जनजीवन, हाम्रो आहार विहार, खानपान, शिक्षा सबैतिर ओह्रालो लाग्दै गएको देखाउँछ, है? ओह्रालो लाग्ने कारण के त भन्दाखेरि हामीले यहाँ जे शिक्षा एडप्ट गर्यौं, त्यो एडप्ट गर्ने शिक्षामा हामीले जेलाई चाहिँ सही शिक्षा भनेर भन्यौं, त्यो अंगीकार गर्ने क्रममा हामीले केही कुराहरू गलत चिज भित्र निम्त्याएका छौँ, है? 150 वर्षभन्दा अगाडिसम्म यहाँको मान्छेहरू थोरै रीतिरिवाजकै आधारमा भए पनि नैतिकताको एउटा केही गुणहरू चाहिँ थियो। खानपानमा चाहिँ हामी कृषिमा व्यस्त थियौँ, गौपालन थियो, हामी आफ्नै श्रमबाट खाना खान्थ्यौँ, हैन? अनि हामीसित दूध, दही, घिउ यो पनि चिज प्रशस्त थियो। गाउँहरूमा अलिकति एउटा एक प्रकारको सन्तुलित आहार थियो। सन्तुलित आहार भएको कारणले गर्दाखेरि रोग व्याधिहरू पनि त्यति धेरै थिएन भनिन्छ। पछिल्लो समयमा चाहिँ हामीलाई सबै कुराहरू अंग्रेजको मन पर्न थाल्यो। संस्कार संस्कृति पनि उनीहरूको मन पर्न थाल्यो। त्यति बेला यो जुन भारत खण्ड छ,
विशेष गरी भारतलाई कब्जामा ल्याउनको लागि बेलायतले एक प्रकारको शिक्षा नीति लागू गरे त्यहाँ। उनीहरूलाई थाहा थियो कि यो भारत नेपाल देशहरू आध्यात्मिक रूपमा सम्पन्न छन्। त्यहाँ उनीहरू केही योगको कुरा गर्छन्, योगासन गर्छन्, ध्यान गर्छन्, प्राणायामहरू गर्छन्। त्यसैले शरीरलाई उनीहरूले स्वस्थ राख्ने कला जानेका छन्। खानपान कसरी खाँदाखेरि कसरी शरीरको गुणहरूलाई चिनेर खानपान गर्दाखेरि कुपोषणबाट पीडित हुँदैन भन्ने कुराहरू पनि त्यति बेला थाहा थियो। अब यस्तो खालको देशलाई जब शोषणमा ल्याउनु पर्छ, अब गर्ने के त? उनीहरूले एउटा ठुलो रिसर्च गरे र पत्ता लगाए कि यो लर्ड म्याकाले भन्ने एकजना व्यक्ति थिए। उनले त बेलायतको संसदमै राखे कि यो भारत जस्तो देशलाई यसको शिक्षामा जबसम्म हामी चढ्दैनौँ, यसको ढाड भाँच्दैनौँ, तबसम्म हामीले यो देशलाई कहिले पनि कब्जामा लिन सक्दैनौँ। किनकि उनीहरू स्वतन्त्र छन्, आफै आफ्नो रोजगारी क्रिएट गर्न सक्छन्, हैन? गरिबी र भोकमरी जस्तो चिज कतै पनि मैले देखेको छैन। मागेर खाने जस्तो स्थिति मैले देखा परेको छैन। त्यसैले उनीहरूलाई पहिला त अङ्ग्रेजको साहित्य राम्रो, संस्कार राम्रो, सबै कुरा अङ्ग्रेजको राम्रो भन्ने तरिकाले उनीहरूमाथि एक प्रकारको हीनताको भाव क्रिएट नगरेसम्म हामी यी देशहरूमाथि कब्जा गर्न सक्दैनौँ। नभन्दै त्यस्तै भयो। उनीहरूले बिस्तारै बिस्तारै त्यो कल्चरलाई चाहिँ उनीहरूले ल्याए। उनीहरूले गोरो छाला भएका मान्छेहरू राम्रा, टाई सुट लगाउने मान्छेहरू राम्रा, उनीहरूले सोच्ने, बोल्ने भाषा अङ्ग्रेजी भाषा राम्रो। यो तरिकाले उनीहरूले कल्चरमा प्रवेश गरे, संस्कारमा प्रवेश गरे र हामीले जानिआएको रैथाने ज्ञान जुन थियो, त्यो ज्ञानलाई उनीहरूले बिस्तारै रिप्लेस गरे। स्वास्थ्यलाई केले रिप्लेस गरिदियो भन्दाखेरि औषधिबाट स्वास्थ्य रक्षा गर्न सकिन्छ है भनेर हामीलाई चाहिँ बिस्तारै बिस्तारै पछिल्लो समय 150 वर्ष पछाडि हामी औषधिमा डिपेन्डेन्ट हुन थाल्यौँ। हामी नेपालीहरू अहिले हामी सानो रोगहरू लाग्दाखेरि प्राकृतिक चिकित्सा, ध्यान, यी वैकल्पिक चिकित्साहरूले दिएका ऋषिमुनिहरूले दिएका ज्ञानहरूलाई भन्दा पश्चिमका ज्ञानहरूलाई अति सजिलै हाम्रो जीवनको अङ्ग बनाउनुको कारण के त? यति लामो इतिहास छ। 150 वर्षदेखि उनीहरूले लगातार खेती गरिरहेका छन् र त्यो भारतमा जुन शिक्षा लागू गरियो र उनीहरूले भारतलाई जसरी कब्जा गर्यो, त्यही कुरालाई फेरि 2028 सालपछि हामीले नयाँ शिक्षा अन्तर्गत त्यसलाई लागू गर्न बाध्य भयौँ र लागू गर्यौँ। किनकि हामीलाई हाम्रो एउटा विकल्प राम्रो शिक्षा के हो त भन्ने कुरा त्यति बेला त्यही भारतमा जे क्लर्क उत्पादन गर्ने शिक्षा थियो, मकाउलेको शिक्षा प्रणाली, त्यही शिक्षा प्रणालीलाई चाहिँ यहाँ लागू गरियो र यहाँ हामी बढी जसो सूचना केन्द्रित, पार्जनमुखी, जीविकोमुखी यस्तो खालको शिक्षालाई चाहिँ लागू गर्न यो सरकार बाध्य भयो भनौँ, अथवा उहाँहरूले बुझेको त्यति बेलाको शिक्षाको सबैभन्दा नयाँ धार त्यसैलाई नै बुझ्नु र भइदियो के त भन्दाखेरि अब हामी शिक्षामा मजाले गोता खायौँ, हैन? अहिले स्कुल, कलेजमा, युनिभर्सिटीमा पढाइ हुने शिक्षामा के पढाइ हुन्छ? यहाँ नेपालको वस्तुस्थितिलाई कसरी बदल्ने, नेपालको कृषिलाई कसरी बदल्ने ताकि यहाँ बढी उत्पादन गर्न सकियोस् भन्ने विषयमा पढाइ छैन, है? केही सूचनामुखी, भूगोल, इतिहासदेखि लिएर गणित जे विषयहरू छन् ती विषयहरू पढेका पनि विषयहरूले हामीलाई छोएको जस्तो लाग्ने, तर सूचनामुखी बढी भएको। करिब 80% भन्दा बढी चिजहरू चाहिँ हामी सूचनामुखी शिक्षा गइरहेको छ। सो यस्तो खालको शिक्षालाई उहाँले के भन्नुभयो भने कि यो जुन प्रचलित शिक्षा छ, दुईभुजीय रूपमा गइरहेको छ। एउटा चाहिँ छ सामाजिक सांस्कृतिक शिक्षा, जसलाई चाहिँ समाजले सिकाइरहेको छ, परिवारले सिकाइरहेको छ र त्यसमा पनि कस्तो खालको शिक्षा छ भने जात, धर्म, राष्ट्रियतादेखि लिएर राजनीतिको डोमिनेन्सी त्यसमा प्रधानता भएको एउटा सामाजिक सांस्कृतिक शिक्षा देखा परिरहेको छ, जसले विखण्डन निम्त्याइरहेको छ। अस्तिसम्म पनि हामीले कुरा गर्दै थियौँ, हैन? अहिले पनि चलिरहेको छ, त्यो राजनीतिमा चर्चाको विषय बनिरहेको छ कि जातिगत हिंसाहरू यी कसरी हुन जान्छन्। भर्खरै अमेरिकामा पनि जातिगत घटनाहरू घटेको छ। यो खास कारण के त भन्दाखेरि उहाँहरूलाई जसरी एजुकेट गरिएको छ, जुन सामाजिक सांस्कृतिक शिक्षाले एजुकेट गरेको छ, त्यहाँ चाहिँ विखण्डन आइरहेको छ। त्यस्तै कलेजले, स्कुलले, त्यसपछि युनिभर्सिटीले सिकाएको शिक्षामा पनि बढी जसो सूचनामुखी भइरहेको छ।
र यस्ता खालका सूचनामुखी शिक्षाको कारणले गर्दाखेरि हामीले हाम्रो पहिलेको रैथाने ज्ञानलाई एकातिर रिप्लेस गर्यौँ र यो चिजहरू एडप्ट गर्यौँ। अब हामी के भइदियौँ त भन्दाखेरि हामी गर्न सक्ने भनेको यो शिक्षाले क्रिएट गरेको भनेको, सिर्जना गरेको भनेको सामान्य हिसाब किताब गर्न सक्ने क्लर्क मात्रै उत्पादन गरिदियो। के शिक्षाको उद्देश्य त्यही नै थियो त? आचार्यश्रीको प्रश्न छ, के शिक्षाको उद्देश्य यही नै हो त? शिक्षाको उद्देश्य के यो होइन र कि नेपालमा होस् या संसारका कोही पनि मान्छे उसले आफ्नो कर्मठालाई, आफ्नो जुन प्रतिभा छ, आफ्नो जुन रुचि छ, आफ्नो जुन ज्ञान छ, त्यसको दायरालाई बढाएर असीमित बनाउनु होइन र? के व्यक्तिलाई चाहिँ सुखी, शान्त, आनन्दित, प्रसन्नचित्त बनाउनु शिक्षाको उद्देश्य होइन र? प्राचीन समयकै ऋषिहरू भन्छन् सा विद्या या विमुक्तये। विद्याको उद्देश्य त के हो भने मान्छेलाई मुक्त बनाउनु हो। कुनै पनि चिज हामी जब सिक्छौँ त्यो सिकिसकेपछि त्यसले सिकेको के आयामबाट हामीलाई अगाडि बढ्न सजिलो होस् भन्ने त हो नि होइन? तर खोइ त यहाँनिर चाहिँ यहाँ काम गर्न सकेन। त्यसैले हामी यत्रो धेरै मात्रामा चाहिँ बाहिर जानु पर्यो। त्यो पनि हामीले पढेको ज्ञानलाई सदुपयोग गर्नको लागि होइन। ज्ञान त हामीले यहाँ केको लागि प्रयोग गरिरहेका छौँ त भन्दाखेरि थोरै क्लर्कहरू चाहिएको हुन्छ, अफिसरहरू चाहिएको हुन्छ। हामी हजारौँको सङ्ख्यामा लड्छौँ। लड्दाखेरि चाहिँ थोरै सीमित सिटमा हाम्रो कोटा पुग्दैन अनि हामी दक्षिण कोरिया धाउनुपर्ने हो कि कता धाउनुपर्ने, यसरी हामी शिक्षित बेरोजगारहरू यसरी जानु परेको छ। र भनिन्छ कि माथिल्लो जागिरहरू जस्तै डक्टर, इन्जिनियरहरूमा जहाँ त अलिकति प्र्याक्टिकलिटीको कुराहरू आउँछ, व्यवहारको कुराहरू आउँछ, प्रयोगको कुराहरू आउँछ, ती ठाउँमा त बेरोजगारी छैन होला नि जस्तो लाग्छ। तर यो क्षेत्रमा पनि म्याक्सिमम बेरोजगारी चाहिँ छ। भनेपछि अब हामीले शिक्षामाथि गहिरिएर विश्लेषण गर्नुपर्ने अवस्था छैन र? यति धेरै भ्रष्टाचार, यति धेरै अनैतिकता, यति धेरै यो सबै चिजहरूमा हामीले कति दिनसम्म अरूलाई दोष लगाएर, चाहे त्यो राजनीतिक पार्टीका नेताहरू हुन्, चाहे त्यो धार्मिक नेताहरू हुन्, या चाहे हाम्रा समाजका अगुवाहरू हुन्, ती सबैलाई दोष लगाएर हामी पन्छिने ठाउँ त छैन नि। किनकि समस्या हामीलाई परिरहेको छ। हाम्रा परिवारका सदस्यहरूलाई परिरहेको छ। हाम्रा नानी बाबुहरू सानैदेखि गलत संस्कारको कारणले गर्दाखेरि ड्रगको एडिक्सनमा पर्नु परिरहेको छ। ठिक अरू खालका समस्याहरूमा परिरहेका छन्, होइन? अहिले इन्टरनेटको यो जुन तरिकाको बाढ आएको छ, यो बाढीमा सबैभन्दा बढी गलत प्रकारका शिक्षाहरूलाई चाहिँ हामीले एडप्ट गर्ने सम्भावना छ। किनकि जब शिक्षाले सही दिशा समात्दैन, त्यसपछि त गलत दिशा नै समात्ने। त्यसैले अब सही ढङ्गले संस्कार, संस्कृतिको निर्माण कसरी गर्ने त? यो विषयमा पनि सोच्नुपर्ने आवश्यकता छ। त्यसैले आचार्य श्री पथिकज्यूले यो सबै विविधतालाई, यी सबै चिजका समस्याहरूलाई देखेर उहाँले एउटा प्रस्तावना गर्नुभयो। यो प्रस्तावना उहाँले भन्नुहुन्छ कि मैले मेरो ज्ञान र अनुभव त मेरो आफ्नो ठाउँमा छँदैछ, तर यसमा धेरै पहिलेदेखिकै पूर्वजहरू, ऋषिहरूका अनुभवलाई पनि मैले आत्मसात गरेको छु। पछिल्लो समयका ओन्टोलोजिस्टहरू, होइन? चाहे त्यो अब्राहम मास्लो हुन्, स्टेफेन आर्कोवे हुन् अथवा दीपक चोपडाहरू हुन्, यी खालका यी प्रतिनिधि पात्र हुन्, अरू पनि छन् कि यी प्रतिनिधि पात्रहरूलाई पनि जोडेर उहाँले भन्नुहुन्छ कि अबको मनुष्यले साँच्चीकै सुख, शान्ति, आनन्द, प्रसन्नता पाउने, हामीले यहीँ रोजगारी क्रिएट गर्न सक्ने यस्तो खालको शिक्षाको विकल्प सिर्जना हामी गर्न सक्छौँ। हामीले कसैसित कसैको मुख ताकेर सधैँ अरूमाथि परनिर्भर हुनु भनेको अरूको अपमान खेपिराख्नु हो। यो अपमान हामीले सधैँ खेपिरहेका छौँ, चाहे त्यो देशले अर्को देशमाथि गरेको होस्, होइन? छिमेकी देशले नै किन नगरेको होस्, यस्तो खालको अपमानको पीडा सधैँ कति पिँढी पिइराख्ने। यसो गर्दाखेरि त हाम्रो मानवीय गरिमा समाप्त हुँदै जान्छ। हाम्रो मानवीयता झनपछि झन बुटुनो हुँदै जान्छ। यस्तो बुटुनो हुन नदिनको लागि अब शिक्षामा फरक खालको सोच निर्माण गर्नुपर्छ भन्ने हिसाबमा उहाँले त्रिभुजीय शिक्षाको अवधारणालाई प्रस्तुत गर्नुभएको छ। यो त्रिभुजीय शिक्षाले कसरी समस्याको समाधान दिन सक्छ त? अबका हाम्रा केही एपिसोडहरूमा हामी त्रिभुजीय शिक्षाका अलिकति विषयमा विहङ्गम चर्चा गर्नेछौँ। किनकि पहिला त यसको डायग्नोसिस हुनु पर्यो है।
के भन्छ भने इङ्ग्लिसमा पनि भनाइ छ, गिभ द प्रेस्क्रिप्सन आफ्टर द डायग्नोसिस। सही ढङ्गले उपचार गरिसकेपछि मात्र मतलब औषधिको प्रेस्क्रिप्सन दिनु ठिक छ हैन। यदि यो कुरा बुझिएन भने अनि हामीले दिएको सोलुसन चाहिँ मिल्दैन। हामीले अहिलेसम्म दिएको समाधानहरू विशेष गरी शिक्षाविदहरू पनि छन् नेपालमा, नभएको होइन। उहाँहरूले पनि आफ्नो तरिकाको एउटा विज्ञता दिनुभएको छ, तर एउटा पर्टिकुलर क्षेत्रमा मात्र दिनुभएको छ है। जस्तो कसैलाई होला भाषा कसरी पढाउने हैन, अल्फाबेट एबिसिडी कसरी पढाउने भन्ने कुराहरूमा उहाँ विज्ञ हुन सक्नुहुन्छ। कोही विज्ञ होला एउटा सानो क्षेत्रको कृषिको विज्ञ हुन सक्छ, कोही विज्ञ होला मनोवैज्ञानिक क्षेत्रको विज्ञ होला। तर यो विज्ञताले मात्रै पुगेन, पाठ अंश जानेर मात्र पुगेन। अब यसलाई समग्र रूपमा जान्ने तरिका के त? यो त्रिभुजीय शिक्षाले यो हामीलाई अबको डिस्कसनमा, अबको अन्तर्क्रियामा हामीले यसले कसरी समग्रबाट अंशतिर हामीलाई समस्याको समाधान दिन्छ त भन्ने कुराहरुमा हामी यसमा पनि चर्चा गर्नेछौँ। यति कुरा उड्दै पनि तपाईहरुलाई फेरि पनि प्रश्न आउन सक्छ, यो त सरकारले लागू गर्नुपर्ने नीति होइन र? तपाईहरु जस्तो मान्छे जो पथिक फाउन्डेसन जो एउटा संस्थाको रूपमा एउटा मानव कल्याणको लागि काम गरिरहेको संस्थाले शिक्षाको विषय उठाउन मिल्ने हो र भन्ने प्रश्न पनि आउन सक्छ। किन हामी शिक्षासित सरकारी व्यक्ति भएर आयौं त भन्ने कुराहरु पनि आउन सक्छ। के भनिन्छ त भन्दाखेरि जसले जान्छ, जसले अनुभव गर्छ त्यो नै त्यसको अधिकारी हो भन्छ हैन। सबैले अहिलेसम्म हामीले जति पनि कामहरु गर्यौं, यो आचार्यश्री भन्नुहुन्छ कि यो जीवनको जुन ज्ञान छ, यो ज्ञान मैले मेरो अनुभवमा यदि उत्रेको थिएन भने मैले व्याख्या गर्न जरुरी हुँदैन थियो। जुन कुराको मैले विरोध गर्छु त्यो कुराकै फेरि मैले समर्थन गरे त अर्थ रहँदैन। जस्तो मैले भने सूचनामुखी शिक्षाको कारणले गर्दाखेरि अहिलेको बेरोजगारी आएको हो भनेर भन्दाखेरि यदि म पनि मेरो जीवनलाई सूचनामै आधारित राख्छु भने त खासै अर्थ छैन। त्यसैले त्रिभुजीय शिक्षा मेरो अनुभवबाट उत्रेको कुरा हो हैन। मेरो जीवनमा सुख शान्ति आनन्द उत्रेको छ, यो सुख शान्ति आनन्दलाई म बाँड्न चाहन्छु। यो त्रिभुजीय शिक्षाको मार्फत, यो ज्ञान, यो नवीन पथ मार्फत म यो ज्ञानलाई फैलाउन चाहन्छु अथवा यसलाई बाँड्न चाहन्छु। जे मैले प्राप्त गरेँ त्यही मात्र मैले त बाँड्न सक्छु नि त हैन। भनिन्छ कि जे छ हामीसित त्यही त हामी दिन सक्छौं। हामीसित भ्रष्टाचरण छ भने हामीले भ्रष्टाचरण नै दिन्छौं। हामीले आफ्नो पिढीलाई के सिकाउँछौं त्यही त सिकाउँछौं। किन हाम्रा नेताहरू आदर्श व्यक्ति हुन सक्नु भएन? किन हाम्रा नेताहरूले चाहिँ सही दिशा दिन सक्नु भएन त भन्दाखेरि उहाँहरूले उहाँको आफ्नो जीवनमा यो शिक्षालाई उतार्नु भएको छैन। उहाँले भन्नुहुन्छ भाषण गर्दाखेरि धेरै कुराहरू गर्न सक्नुहुन्छ हैन, यो गर्न हुँदैन, यो गर्न हुन्छ, तर उहाँले जे गर्न हुँदैन भन्नुहुन्छ, तर त्यो उहाँको आफ्नो व्यावहारिक जीवनमा त अनुभवमा त आएको छैन। उहाँले त्यसलाई प्र्याक्टिस त गर्नु भएको छैन। जब त्यो प्र्याक्टिस गरिँदैन अनि केलाई फलो गर्ने? के भन्छ भन्दाखेरि मान्छेले जे गर्छ त्यसैलाई मात्रै फलो गर्न सकिन्छ, नक्कल गर्न सकिन्छ। हाम्रा विद्यार्थीहरू किन शिक्षकले चुरोट खानु हुँदैन भन्दा भन्दै पनि विद्यार्थीहरूले चुरोट सिकिरहेका छन्? किन गाँजा जस्ता पदार्थहरू स्कुल लेभलमा अहिले कन्ट्रोल गर्न नसकिने भइरहेका छन्? किन लागु पदार्थको दुर्व्यसन बढ्दो छ दिन प्रतिदिन? हामी एउटा जिल्ला सुर्खेतमा गएका थियौं, त्यहाँको मन्त्रीजीले बताउँदै हुनुहुन्थ्यो कि यो जिल्लामा सानैमा अहिले स्कुल लेभलमा कतिपय ठाउँहरूमा चाहिँ टिचरहरूले पनि रक्सी बेच्नुहुन्छ, अझ उस्तै परे कतिपय टिचरहरूले चाहिँ गाँजा पनि बेच्नुहुन्छ विद्यार्थीहरूलाई। के भइरहेछ? उहाँले भन्नुहुन्छ कि यदि यस्तो हो भने मान्छेहरूलाई मर्नको लागि अरू कुनै रोग लाग्नु पर्दैन, अल्कोहल नै काफी छ। यो सबै शिक्षकहरूलाई यसरी अपमान गर्नको लागि मैले यो कुरा राखेको होइन। यो भित्रको हामीले कज एनालाइसिस गर्नु छ है। यसको कारण हामीले सही ढङ्गले, सही सम्यक दृष्टिले हामीले हेर्न सकेनौँ भने हामी एउटा भुमरीमा परौँला र एक आपसमा आरोप प्रत्यारोपमा जाउँला। यस्तो खालको आरोप प्रत्यारोपबाट बच्नको लागि चाहिँ हामीलाई एउटा सम्यक दृष्टि चाहिएको छ भन्ने अर्थमा चाहिँ अहिलेका जति पनि प्रगल्ती समस्याहरू छन् ती समस्याहरू हर लेभलमा देखिएका छन्।
विद्यार्थीहरूको लेभलमा देखिएको छ, अभिभावकको लेभलमा देखिएको छ हैन। हामीले अभिभावकले बच्चालाई एउटा तरिकाले बनाउन चाहिरहेका छौँ तर बच्चा अर्को तरिकाले बनाइरहेको छ। यो सब इन्भाइरोमेन्ट कसरी क्रिएट भयो भन्ने कुरामा शिक्षाको विश्लेषण जरुरी देखिएको हुनाले त्रिभुजीय शिक्षाको यो कुराहरू उठाउनु परेको र मैले पनि आचार्य श्री पथिकज्यूको यो विचारहरूलाई, यो अन्तर्दृष्टिलाई यहाँ ल्याउनुको अर्थ के हो भने हामीले भोगेको समस्याहरूलाई समाधान गर्नको लागि पहिला त दृष्टि सफा हुनु पर्यो, दृष्टि क्लियर हुनु पर्यो भन्ने सेन्समा नै हामीले लिनुपर्छ हैन। दृष्टि जब सही हुन्छ अनि त्यसपछि बिस्तारै त्यो दृष्टिले सृष्टि निर्माण गर्छ। कुनै समयमा हामी जति बेला यहाँ एउटा शिक्षा नीति नैतिकताको आधारमा थियो हैन, जति बेला हामी केही गरेर खान सक्ने रोजगारीमूलक व्यवस्थापन थियो त्यति बेला त यहाँ केही सुव्यवस्थापन थियो त। अहिले किन सबै अङ्गमा सुशासन भन्दाखेरि सुशासन छैन हैन। हामीले 9 वर्षसम्म लगाएर चाहिँ संविधान बनायौं तर खै त प्रगति, जनताले झनपछि झन दुःखका दिनहरू बिहोर्दै जानु परिरहेको छ भनेपछि अब विश्लेषण गर्न दिन आएन र। निश्चित रूपमा यसलाई विश्लेषण गरिनु जरुरी छ, चिन्तन मनन गरिनु जरुरी छ। यो किन यस्तो पर्यो भन्ने कुरामा हामीले सम्यक दृष्टि अपनाउनु जरुरी छ। कसैलाई दोष लगाएर हुने खालको छैन भन्ने कुरा पनि हामीले बुझ्न जरुरी छ। यस अर्थमा शिक्षाको जुन यो बहस छ यो बहसमा हामी सबैलाई इन्भल्भ गर्न चाहन्छौँ हैन। किनकि के भन्छ त भन्दाखेरि पहिला त सही चिन्तन सुरुवात भयो भने अनि बल्ल हामी सही एक्सनतिर जान्छौँ। तर चिन्तन प्रणाली नै हामीले सही डाटाबाट नगएर सही तथ्याङ्कबाट नगइकन हामी गलत तथ्याङ्कबाट प्रवेश गर्यौं भने हामी बीचमा फेरि फस्छौँ। त्यसैले त्यस्तो बीचमा फस्ने खालको दृष्टान्तमा हामी किन जाने, त्यस्तो दृष्टिकोणमा हामी किन जाने, त त्यो हिसाबमा चाहिँ हामीलाई चाहिँ सही दृष्टिकोण चाहिएको छ। राइट प्याराडाइम भन्छ हैन, राइट प्याराडाइम चाहिएको छ। राइट प्याराडाइमको अर्थ चाहिँ के हो भन्दाखेरि र सम्यक दृष्टिको अर्थ के हो भने एउटा म सानो उदाहरण दिन्छु। ग्यालिलियोले पृथ्वीले सूर्यको परिक्रमा गर्छन् भन्नुभन्दा अगाडि चाहिँ सबैभन्दा गाह्रो कहाँनिर भइरहेको थियो भने यो मौसमहरू परिवर्तन हुने कुरादेखि लिएर सबै कुराहरूमा अलमल परिरहेको थियो र धेरैले के सोचिरहेको थियो भने इभन बाइबलमा पनि के भनेको थियो त भन्दाखेरि सबैले पृथ्वीको परिक्रमा गर्छ हैन। पृथ्वीको परिक्रमा गर्छ भने त पृथ्वी केन्द्रमा थियो र हाम्रो त्यही अनुसारको सबै खालको दृष्टि बनिरहेको थियो। तर पछि ग्यालिलियोले पत्ता लगाए कि पृथ्वीले सूर्यको परिक्रमा गर्छ। यो गर्न बित्तिकै र यसको सही दृष्टिकोण प्राप्त गर्न बित्तिकै हुन त त्यति बेला ग्यालिलियोलाई समस्या पर्यो। त्यति बेलाको राज्य सत्ताले उहाँलाई चाहिँ हैन कि यो पृथ्वी गोलो छ, च्याप्टो छैन भन्नेदेखि लिएर सूर्यको परिक्रमा गर्छ भन्ने कुराहरूको सम्यक ज्ञानको बारेमा जब ज्ञान जति बेला दिनु पर्यो त्यति बेला एउटा ठुलो समस्या त बेहोर्नु परेको थियो। तर पछिबाट एउटा दृष्टि त क्लियर भयो हैन। कोपर्निकस, ग्यालिलियो जस्ता व्यक्तिले सही मेजरमेन्ट गरेको कारणले त हामीले चाहिँ त्यसको बारेमा सम्यक दृष्टि बनाउन सक्यौं। पृथ्वी गोलो छ भन्ने कुरा ग्यालिलियोले जुन पत्ता लगाइदिनु भयो त्यसको आधारमा हामीले दिन रातको आकलन गर्न सक्यौं। यस्तै हामीले हाम्रो जीवनमा भोग्नु परेका समस्याहरूलाई पनि सम्यक दृष्टि यानी कि सही तथ्यलाई समातेर जान सक्ने हामीले दृष्टिकोण बनायौं भने त समस्या त एकदम छिटै हामीले निराकरण गर्न सक्छौं। आचार्य श्री पथिक भन्नुहुन्छ कि शिक्षामा यदि साँच्चै सही ढङ्गले करेक्सन गर्न सकियो भने 10-12 वर्षभित्रमै सिग्निफिकेन्ट असर ल्याउन सकिन्छ, ठुलो परिवर्तन ल्याउन सकिन्छ। तर यो कुरा कसले बुझिदिन्छ त? राज्य सत्तामा बसिराख्नुभएका जो शिक्षा नीति निर्माणकर्ताहरू हुनुहुन्छ, जसले यसलाई चाहिँ लागू गर्दै हुनुहुन्छ,
त्यसको प्रशासनमा बसेका नीति निर्माणकर्तादेखि लिएर शिक्षाविदहरू सबैले विश्लेषण गर्नु पर्यो नि। नेपालको विशिष्ट परिस्थितिमा हामीले यसको समाधान कसरी निकाल्न सक्छौँ भन्ने कुरामा चिन्तन मनन गर्नुपर्ने होइन र? हामी नागरिक समाजले यो चिन्तन मनन गर्नुपर्ने होइन र? यो चिन्तन मनन र यो बहसलाई चाहिँ निरन्तरता दिन जरुरी छैन र? यस्तो निरन्तरता दिनको लागि उहाँले राखेको त्रिभुजीय शिक्षाको बहसलाई हामीले अगाडि बढाउँदै जानेछौँ। र यो अगाडि बढाउने क्रममा मैले छोटो सानो तपाईलाई चाहिँ एकछिन यो विश्लेषण भन्दा अगाडि एउटा सानो ध्यान गराउन चाहिँ चाहन्छु, जसले तपाईँ यो सुनिराख्नु भएको छ। यो टक्स के लगातार टक्स जाँदाखेरि हाम्रो चेतन मस्तिष्कले मात्रै काम गर्छ। चेतन मस्तिष्कमा मात्रै एउटा डिस्कसन गर्दाखेरि चाहिँ कहिलेकाहीँ थोरै मनले विश्राम चाहन्छ र विश्राम गर्दाखेरि चाहिँ हामीले विषयवस्तुलाई अझ गहिरिएर जान सक्छौँ। त्यसैले सानो ध्यान हामी तपाईलाई चाहिँ गर्नको लागि जसले सुनिराख्नु भएको छ उहाँलाई म अनुरोध गर्दछु। यो टक्समा ध्यानको सेसन किन जोडिएको होला भन्ने कुरामा चाहिँ तपाईले विचार गर्नु होला। हामीले भनेका थियौँ कि हामी जे कुराहरू गर्दैछौँ त्यसलाई हामी रिफ्लेक्सन पनि गर्छौँ, दर्पण पनि गर्छौँ। त्यस्तो सेन्समा चाहिँ हामीले एकछिन आफूलाई जहाँ बसिरहेका छौँ, जहाँ सुनिरहेका छौँ, तपाईहरुलाई म केही बेर आँखा बन्द गर्न भन्छु। जुन ठाउँमा बस्नु भएको छ सहजतापूर्वक बसौँ। आँखा बन्द गरौँ। मेरुदण्डलाई थोरै सिधा राखौँ। मेरुदण्डलाई थोरै सिधा राख्ने क्रममा आँखा बन्द राखौँ। नाक, शरीर सबैमा एकचोटि ध्यान दिउँ। शरीरलाई थोरै निरीक्षण गरौँ। शरीर शान्त शिथिल हुँदैछ यस्तो भावना राखौँ। ब्याकग्राउन्डमा सानो म्युजिक बज्नेछ। आँखा बन्द छ। शरीरलाई एकपटक पैतालादेखि शिरसम्म निरीक्षण गरौँ। के भइरहेको छ मेरो शरीरमा? तपाईको आफ्नो शरीरलाई एकचोटि निरीक्षण गरौँ, निहालौँ। पैतालादेखि शिरसम्म। पैताला, घुँडा, तिघ्रा, पेटको खुम्चाइ फैलाइलाई पनि एकछिन हामी निरीक्षण गर्दैछौँ। बिस्तारै छाती, छातीमा पनि श्वासको गतिसँगै खुम्चिने फैलिने गरिरहेको छ। त्यसलाई हामी निरीक्षण गर्दैछौँ। हातहरू दायाँ बायाँ। बिस्तारै तपाईको ध्यान शिरमा लैजानुस्, घाँटीमा लैजानुस्। घाँटी कसरी बसेको छ? अब एकपटक शिरमा हेरौँ। शिरको सबैभन्दा माथि तालुको भागमा निरीक्षण गर्दैछौँ। त्यहाँ के भइरहेको छ? निधार, आँखा, नाक, मुख, चिउँडो, भङ्गारा, दायाँ बायाँ, कान दायाँ बायाँ। एकपटक तपाईको चेतनालाई नाकका दुई पालमा लैजानुस्।
श्वास भित्र बाहिर गरिरहेको छ। एकछिन श्वासलाई हेरौँ। जब श्वास भित्र छिर्दैछ थाहा पाउनुहोस् कि मेरो शरीरमा कहाँ छुँदैछ। श्वासले कहाँ छुँदैछ। तालुदेखि नाभिसम्म कहाँ छुँदैछ। एकचोटि श्वासको गतिलाई हेरौँ। श्वास जसै बाहिर जान्छ, बाहिर गएको र भित्र गएको श्वासलाई निरन्तर निरीक्षण गर्दैछौँ। शरीर शान्त शिथिल हुँदैछ। मन पनि बिस्तारै शान्त हुँदैछ। हामीले थोरै विषयान्तर गरेका छौँ। चेतन मस्तिष्कबाट अवचेतन मस्तिष्कमा प्रवेश गर्ने काम गरिरहेका छौँ। एक शिथिलीकरण हुँदैछ आफ्नो शरीरमा। बसेकै अवस्थामा श्वासलाई निरीक्षण गरिरहेको छौँ। आँखा बन्द छ। बन्द आँखामा एक अन्धकार छ जसको कुनै सीमा छैन। यो निरन्तर अन्धकारमा, यो असीम आकाशमा हामी हेर्दैछौँ र श्वासमा पनि ध्यान दिइरहेका छौँ। आउने जाने लामो गरेर श्वासलाई निरीक्षण गर्दैछ। अब एकपटक देशको विविध स्थितिलाई हेरौँ। निहालौँ, आफ्नो वरिपरिको जीवनलाई निहालौँ। हामीले भोग्नु परेका कष्ट, दुःख, तनाव, क्रोध, चिन्ता, परेशानी, अहिले हामीले भोग्नु परेको कोरोना सङ्कट देखि लिएर मानव समुदायले बेहोर्नु परेका अनगिन्ती अरू समस्या। यी समस्याबाट कसरी पार पाउने? सबैलाई त मैले एकैचोटि बदल्न सक्दिनँ, तर कमसे कम मैले आफ्नो जीवनमा र आफ्नो वरिपरिका व्यक्तिहरूलाई त केही न केही काम गर्न सक्छु नि। त्यसको लागि मैले सुरुवात कहाँबाट गर्ने त? सुरुवात मैले मलाई बदल्नु छ। यहाँ म जसरी संस्कारित भएको छु त्यो हजारौं वर्षदेखिको इतिहास मेरो मस्तिष्कमा छ। कतिपय कुराहरू कुसंस्कारको रूपमा पनि मेरो मस्तिष्कमा छन्। गलत परम्पराको रूपमा पनि मसँग छन्। मेरो लागि मूल्य राख्ने चिजहरू के हुन् त? जुन चीज मैले बढी मूल्य दिन्छु त्यही चीज नै मैले अरूलाई सिकाउने हो। मेरो मूल्यमा मैले दोहोरो बोली छ, भित्र एउटा बाहिर एउटा छ भने मैले सिकाउने कुरा पनि त्यही नै हुन्छ। मैले बाहिर भ्रष्टाचारण विरुद्ध कुरा गर्ने तर म भित्र चाहिँ भ्रष्टाचारण छ भने निश्चित रूपमा मैले पनि त्यही कुरा आगामी पिँढीलाई सिकाउने छु। यस्तो दोहोरो टक्स कसरी हुन्छ त? यो शिक्षा संस्कारमा आमूल परिवर्तन ल्याएर
म एउटा सिङ्गो, सबल, सुखी, शान्त, आनन्दित व्यक्ति कसरी बन्न सक्छु? कसरी सही दृष्टि प्राप्त गर्न सक्छु? यो विषयमा थोरै बेर बदल्यौँ। आफूलाई एउटा यस्तो कल्पना गर्न सक्छौँ, सुखी, शान्त, आनन्दित, प्रसन्न, दक्ष, कर्मठ नागरिकको रूपमा मैले आफूलाई भिजुअलाइज गर्न सक्छु, काल्पनिकरण गरेर। त्यसलाई मैले अब कसरी मेटेरियलाइज गर्ने, यसलाई कसरी मैले वस्तुगत धरातलमा ल्याउने त, व्यावहारिक धरातलमा ल्याउने त, यो विषयमा मलाई नयाँ चिन्तनको आवश्यकता छ। मलाई एउटा नयाँ खोजको आवश्यकता छ। एक नयाँ मनुष्य मभित्र उदाउन जरुरी छ। हुन सक्छ यो नवीनतम मनुष्यले मात्रै अहिलेका यी सबै समस्याहरूलाई समाधान गर्न सकोस्। अहिलेको विज्ञान तथा प्रविधिलाई साथ लिएर अगाडि बढ्न सकोस्। त्यो चैतन्य जागृति ममा उतार्नु छ। यस्तो भाव राख्दै बिस्तारै बिस्तारै हामी ध्यानबाट बाहिर आउन सक्छौँ। बिस्तारै वरिपरिको आवाज सुन्दै 2-4 पटक लामो गएर श्वास लिँदै हामी ध्यानबाट बिस्तारै बाहिर आउनेछौँ। हल्का हल्का वर्तमान परिस्थितिप्रति सजग रहँदै ध्यानबाट बाहिर आउँ। बिस्तारै आँखा खोल्न सक्नुहुन्छ। आँखा खोल्नुहोला। सानो ध्यानको प्रयोग हामीले गर्यौं। अब तपाईहरुका केही जिज्ञासाहरू छन्, केही खुल्दुली छ भने तपाईहरुले चाहिँ यो च्यानलमा प्रसारण गर्न सक्नुहुन्छ। पथिक फाउन्डेसनका अन्य कार्यक्रमहरूको बारेमा पनि तपाईहरुले जानकारी लिँदै जान सक्नुहुन्छ। अबको एपिसोडमा हामीले यी सबै समस्याहरूलाई कसरी अब डायग्नोसिस पनि गर्ने, विश्लेषण पनि गर्ने र त्यसपछि यसको उपचार के हो त? त्रिभुजीय शिक्षाले उपचार कसरी दिँदैछ? कसरी हामीलाई सम्यक दृष्टि प्रदान गर्छ? कसरी हामीलाई एउटा दिशा प्रदान गर्छ? कसरी हामीले खोजेको सुख शान्ति र आनन्दको बाटोलाई प्रशस्त गर्छ? ती विषयमा बहस गर्दै जानेछौँ, चिन्तन गर्दै जानेछौँ। हामी आपसमा वाद विवादको तर्फबाट जाँदैनौँ, संवाद गर्दै जानेछौँ र देख्छौँ हामीले आफ्नै जीवनमा देख्दै, हेर्दै, सम्हाल्दै हैन आफूलाई एउटा सफलताको दिशामा लैजान्छौँ। त्रिभुजीय शिक्षाले तात्कालिक समस्याको समाधान पनि दिन्छ र भविष्यलाई चाहिँ रोक्ने त्यस्तो प्रिभेन्टिभ ढङ्गले पनि उपचार दिन्छ। क्युरेटिभ एज वेल एज प्रिभेन्टिभ। हामी दुईटैको उपचार हामी सँगसँगै खोज्नेछौँ। हाम्रो जीवनमा हामीले चाहेको जीवन जिउने कला पनि हामी यहीँबाट सिक्दै जानेछौँ र भविष्यमा शिक्षाको नीति कस्तो हुनुपर्छ हैन, राजनीतिक नीति कस्तो हुनुपर्छ, शिक्षाले कसरी गाइडलाइन्स दिइरहेको छ, समग्र मनुष्यको दिशा कतातिर हुनुपर्छ भन्ने कुरा पनि त्रिभुजीय शिक्षाले गाइडलाइन्स दिन्छ। सो यो दुईटै कुरालाई हामी सिमुल्टेनियसली जान्नेछौँ। केही तात्कालिक फाइदाको लागि र केही दीर्घकालिक फाइदाको लागि हामी दुईटैलाई जोडेर जान सक्यौँ भने हामीले आफूले खोजेको आफूभित्रको मनुष्यतालाई जगाउन सक्यौँ भने निश्चित रूपमा यो हाम्रो कदम सार्थक रहनेछ। यही सार्थक कदमको लागि यो कार्यक्रम आचार्य श्री पथिक भन्नुहुन्छ भन्ने कुरा समर्पित छ। आगामी शुक्रबारसम्मलाई म पथिक फाउन्डेसनको तर्फबाट बिदा चाहन्छु। हस्त नमस्कार। तपाईको दिन शुभ रहोस्। धन्यवाद।